आजको क्लासमा हामीहरूले के गर्दै छौं भने एउटा क्वेशन हेरौं। समस्याको समाधान तर्फै छौं हामी। यसको कन्सेप्ट यसभन्दा अगाडि पनि मैले भनिसकेँ। द नेट प्रॉफिट अफ फाइनान्स कंपनी इज अ year is 56 lakh and the board of directors announce 8% dividend from the net profit. If the company has sold 500 shares, find the dividend of each share. अब पहिला क्वेशन राम्रोसँग बुझेको हुनुपर्छ। एउटा कम्पनीमा के भयो भने त्यो कम्पनीमा टोटल प्रॉफिट भयो हैन, नेट प्रॉफिट भयो 56 लाख रुपैयाँ चाहिँ नेट प्रॉफिट भयो। अनि त्यहाँ के भयो भने त्यहाँको सहमति के छ भने 8% डिभिडेन्ड भनेको 8% लाभांश चाहिँ त्यहाँ भएको शेयरलाई डिभाइड गरिने भयो। जस्तै जति आम्दानी हुन्छ त्यति जसले लगानी गर्यो त्यसले लैजाने भन्ने पनि हुँदैन। कम्पनीलाई अरु थप मजबुत गराउनको लागि कुनै अब भौतिक संरचना निर्माण गर्ने कुरा हुन सक्छ हैन। अब त्यसमा चाहिँ केही काम अरु थपगढ गर्नुपर्ने हुन सक्छ, झ्याल ढोकाहरु लगायतका कुराहरुलाई मेन्टेनेन्स गर्नुपर्ने हुन सक्छ। त्यसमध्येको केही पर्सेन्ट चाहिँ बाँड्ने, जसले पैसा लगाउनु भएको थियो उहाँहरुलाई चाहिँ थोरै मुनाफाको रूपमा बाँड्ने चलन प्राय देखिन्छ। त्यसै अनुरूप 8% डिभिडेन्ड चाहिँ बाँड्ने चाहिँ सहमति भएको छ क्वेशन अनुसार। अनि इफ द कम्पनी हैज सोल्ड 500 शेयर्स, फाइन्ड द डिभिडेन्ड अफ इच शेयर। अब त्यहाँ जम्मा जम्मी 500 वटा शेयर चाहिँ बिक्री भएको थियो भने एउटा शेयरले कति डिभिडेन्ड पाउँछ, एउटा शेयर राख्ने मान्छेले कति पैसा पाउँछ, त्यो पैसा निकाल्नु पर्यो। कुन पैसा भने डिभिडेन्डको रूपमा पाउने पैसा हामीहरुले निकाल्दै छौं। त्यसको लागि सोलुसन प्रॉफिट कम्पनीमा भएको जम्मा जम्मी फाइदा कति हो, क्वेशनले भने अनुसार 56 लाख रुपैयाँ चाहिँ प्रॉफिट भएको छ। 56 लाख प्रॉफिट हुँदाखेरि 8% डिभिडेन्ड चाहिँ बाँड्ने कुरा भएको छ। त्यसले गर्दा 8% अफ नेट प्रॉफिट अथवा 8% अफ टोटल प्रॉफिट भनेको 56 लाख रुपैयाँ हो। 8% बाँड्ने कुरा भएको छ भनिसके पछाडी हामीले कति बाँड्छ त त्यो निकालौं अथवा कति पैसा चाहिँ शेयरहरुलाई बाँडिदै छ त्यो निकालौं। 8% अफ 56 लाख भनेको 8/100 इन्टु 56 इन्टु 8/100 इन्टु 56 लाख। अब त्यसको लागि अब तिमीहरुले देखिसक्यौ है, 0 0 क्यान्सल हुन सक्छ, दुईवटा 0 क्यान्सल हुन सक्यो, अनि यता दुईवटा 0 क्यान्सल हुन सक्यो, अनि बचेको मल्टिप्लाई गर्दा के देखियो भने 4,48,000 रुपैयाँ चाहिँ के छ, 4,48,000 रुपैयाँ चाहिँ डिभिडेन्डको रूपमा बाँड्नको लागि आएको मनी छ अथवा आएको पैसा भनेको 4,48,000 रुपैयाँ चाहिँ बाँडिदै रहेछ। अब त्यो कम्पनीमा जम्मा जम्मी शेयर कति छ क्वेशनमा हेरौं। जम्मा जम्मी शेयर भनेको 500 शेयर्स छ। 500 शेयर्सहरु त्यहाँ छ। अब क्वेशनले भनेको के छ, फाइन्ड द डिभिडेन्ड अफ इच शेयर। एउटा शेयरलाई कति पैसा पाउँदै छ, एउटा शेयर राखेको मान्छेले कति पैसा पाउँदै छ भनेर हामीले निकाल्दै छौं। त्यसको लागि डिभिडेन्ड अफ इच शेयर इक्वल टु 4,48,000 डिभाइड बाइ 500। जम्मा जम्मी त्यहाँ 500 जना भएर के भयो त 500 ले डिभाइड गर्नु पर्यो। अल टुगेदर 896 रुपैयाँ चाहिँ के हुँदो रहेछ त एउटा शेयरलाई पर्दो रहेछ। अथवा hence the dividend of each share is Rs 896। एउटा शेयर राखेको मान्छेले 896 रुपैयाँ चाहिँ त्यो कम्पनीमा डिभिडेन्डको रूपमा पाउँदो रहेछ। Once again, according to question, total profit is given 56 lakh and rules of the company is said that 8% dividend is divided for shareholders or shares, and there are altogether 500 shares. In question 500 shares is given, then we need to calculate the dividend of each share. How much money will get by one shareholder, that is needed to calculate. That is the question. For that, total profit is given students 56 lakh. 56 lakh is the total profit of that company. I said among total profit, all profit they are not going to distribute for the shares. In question it is said that 8% dividend is distributed. Distributed is only 8%. So 8% of total profit, it means 8% of 56 lakh means how much we need to calculate it first. That is 8/100 into 56 lakh. 8/100 into 56 lakh means 4,48,000.
4,48,000 rupees is going to distribute. 4,48,000 rupees is going to distribute for the shares. And then students, altogether 500 shares are there. Altogether 500 shares are there. Then one share, how much dividend will get? Right? That is the question. And dividend of each share equal to 4,48,000 by 500. Altogether 500 shares are there, means 4,48,000 is the distributed dividend by 500. Then it will be for the only one share. That is 896 rupees. When you divide 4,48,000 by 500, you will have only 896. Only 896 rupees will be for only one share. The dividend of each share is Rs 896. त्यसैले एउटा शेयरलाई कति पर्दो रहेछ भने 896 रुपीस पर्दो रहेछ। त्यस्तै गरेर अर्को क्वेशन हेरौं। A business company earn a net profit of Rs 36 lakh in a year, and it decided to distribute the certain percent of profit as dividend. If the total dividend amount to Rs 54 not 5,40,000, what percent of profit did the company distributed? अब क्वेशनले के भन्यो भने एउटा कम्पनीमा जम्मा जम्मी 36 लाख रुपीस चाहिँ नेट प्रॉफिट भएछ हैन। कम्पनीमा जम्मा जम्मी 36 लाख रुपीस नेट प्रॉफिट भएको छ। त्यसमा 5,40,000 रुपीस है 5,40,000 रुपीस चाहिँ डिभिडेन्ड को रूपमा डिस्ट्रिब्युट गरियो है। डिभिडेन्ड को रूपमा डिस्ट्रिब्युट गरियो। जम्मा जम्मी प्रॉफिट भयो 36 लाख अनि 5,40,000 डिभिडेन्ड भनेको त्यहाँ वितरण गरियो, बाँडियो भने अब त्यहाँ what percent of profit did the company distributed? अब जम्मा जम्मी भएको फाइदाको कति पर्सेन्ट डिभिडेन्ड को रूपमा बाँडिएको छ? क्वेशनले सोधेको थियो कति पर्सेन्ट बाँडियो। यसभन्दा अगाडिको क्वेशनमा के थियो भन्छौ भने 8% बाँडिएको थियो हैन। 8% बाँडियो भनेको थियो। अहिले हामीलाई के चाहियो? पहिला 8% बाँडिदा एउटाले कति पायो क्वेशन त्यो थियो। अहिले फेरि के छ भन्छौ भने फेरि बाँडियो 5,40,000 बाँडियो, यो कति पर्सेन्ट बाँडिएको हो भनेर सोध्यो क्वेशनले। नजुक्यौं, दुईटा क्वेशनहरुले फरक कुरा गरेका छन्। पहिलाकोले एउटाले कति पायो पर्सेन्टमा दिएको थियो, अहिले हामीलाई फेरि कति पर्सेन्ट हो निकाल्नु छ। त्यसको लागि सिम्पली आफ्नो तरिकाले पनि सम्झन सक्छौ हैन। जस्तै तिमीहरुले मानौ एउटा 20 मार्क्स को एक्जाममा 12 मार्क्स ल्यायौ भने कति पर्सेन्ट ल्यायौ त हैन। सबै त ल्याएनौ। 20 को फुल मार्क्स हो भने 12 ल्यायौ भने कति पर्सेन्ट ल्यायौ भन्नलाई हामीले के गर्छौं भने 12 ल्याएको अनि टोटल फुल मार्क्स लाई डिनोमिनेटरमा राखौं 12/20 पर्सेन्ट निकाल्ने भएको भएर इन्टु 100 गर्छौं। त्यस्तै गरेर अहिले पनि अब सीधा कुरा बुझिहालौं। 540 लाख रुपैयाँ बाँडेको भनेको ल्याएको नम्बर जस्तो भयो हैन। माथि न्युमेरेटरमा राखौं, जम्मा जम्मी नेट प्रॉफिट डिनोमिनेटरमा राखौं, पर्सेन्ट निकाल्ने हो इन्टु 100 गरौं। त्यसरी कन्सेप्टलाई चाहिँ हामीले कनेक्ट गरेर राख्यौं भने हामीले भुल्न गाह्रो हुन्छ। भुल्न गाह्रो हुन्छ भनेपछि सम्झन सजिलो भइहाल्छ। अनि त्यसको लागि नेट प्रॉफिट अफ कम्पनीमा भएको जम्मा जम्मी प्रॉफिट भनेको कति हो भन्ने कुरा दिएको छ क्वेशनले। 36 लाख चाहिँ जम्मा जम्मी प्रॉफिट हो। जम्मा जम्मी प्रॉफिट चाहिँ 36 लाख हो। टोटल डिभिडेन्ड अमाउन्ट जम्मा जम्मी डिभिडेन्ड अमाउन्ट कति हो त भन्दा 5,40,000 हो। 5,40,000 चाहिँ डिभिडेन्ड अमाउन्ट हो। अनि डिभिडेन्ड पर्सेन्ट इक्वल टु मैले भर्खरै भनिसके डिभिडेन्ड पर्सेन्ट को लागि टोटल डिभिडेन्ड अमाउन्ट लाई माथि राखौं अर्थात न्युमेरेटरमा राखौं, नेट प्रॉफिट अफ कम्पनी डिनोमिनेटरमा राखौं इन्टु 100% अनि त्यसलाई मल्टिप्लाई बाइ 100 गरौं अनि यो के आउँछ भने डिभिडेन्ड पर्सेन्ट आउँछ। त्यसको लागि क्वेशनले सबै कुरा दिएकै छ। डिभिडेन्ड अमाउन्ट भनेको 5,40,000 बाइ 36 लाख इन्टु 100%। पर्सेन्ट निकाल्ने भएको भएर 100% भइहाल्यो। 5,40,000 चाहिँ क्वेशनले दिएको छ त्यो डिभिडेन्ड बाँडेको पैसा। अनि प्रॉफिट चाहिँ क्वेशनले आफै भनेको छ 36 लाख। 36 लाख चाहिँ हामीले
डिनोमिनेटरमा लेख्यौं। अब यसैलाई हामीले के गर्दै छौं भने क्यान्सल गर्दै छौं, यसैलाई सल्भ गर्दै छौं हैन र। यसको त अरु के गर्नु छ र, 3 वटा 0 अनि 3 वटा 0 क्यान्सल गर्न सक्यौं। यो 0 ले यो 0 लाई क्यान्सल गर्न सक्यो अनि अर्को पनि 0 रहेछ, अर्को पनि 0 रहेछ। यो 0 र यो यताको 0 क्यान्सल गर्न सकियो। अनि यो 0 पनि क्यान्सल गर्न सकियो है। अनि बच्यो यता 54 छ, 18 को टेबलमा आउँदो रहेछ। 18 3r 54 हैन, 18 2r 36 अनि 2 5r 10 5 3r 15%। यसरी चाहिँ 15% डिभिडेन्ड चाहिँ बाँडिएको रहेछ। According to question, it is said that 36 lakh is the total profit in a company, and it is said that 540 lakh is distributed as a dividend amount, and we need to calculate the dividend percent. For that purpose, we have the concept that means total dividend amount is needed to keep in the numerator, net profit of company is needed to keep in the denominator into 100% to calculate the dividend percent. For that, 5,40,000 by 36 lakh into 100%, when we complete our work, when we do all operation, and we will have only 15%. That 15% is a distributed dividend percent. Distributed dividend percent, it is asked by question. Okay. Hence, the company distributed 15% dividend. Okay. Solve this question. यो गर्न सक्छौ तिमीहरुले। पहिले भर्खरै पढाएको कन्सेप्टको आधारमा ट्राई गर्न सक्छौ।